के छ केटा, परिचय सकेपछि धेरै पछि भेटघाट भएको छ, के छ खबर, के गर्दैछौ आजभोलि तिमीहरू? सबै एकदम ठिक छ यार, तेरो के छ? मेरो नि यस्तै त नि यार, अब कलेज जानु छैन, खायो ढिलो हल्ले हिँड्यो, यस्तै छ जिन्दगी। ए नकारन ओहो यार, कति राम्रो ज्याकेट यार, कहाँ किने, कसले दिए, कति पर्यो? तर ज्याकेट चाहिँ दामी छ है। अब के गर्ने यार, अब बाउले विदेशबाट पठाइदिएका, अब जाडो आयो छोरालाई न्यानो, अब तातो बनाउनुलाई हेर्नु कति तात आउँछ यार। यस्तै त्यही थियो यार, तिमीहरूको अब बाउ विदेश छन् र विदेशबाट पठाइन्छन्, आफ्नो त साधारण सिपाहीको छोरो पऱ्यो, कसले पठाउनु? के कुरा गर्छ यार, यो यार यो गर्व गर्ने हो नि। हो त, ल भयो जाउँ हामी। आमा, बाबाले छोडेर जाँदाखेरि म कत्रो थिएँ? 9 महिनाको थिएँ। तिम्रो बाबा दुश्मनले थापेको एम्बुसमा परेर दीर्घति प्राप्त गर्नुभयो। बाबाले छोडेर त कति रुनुभयो होला आमा? रोइन् धेरै रोइन्। तिम्रो बाबाले छोडेर गएपछि गाउँका साराले भन्थे अब यो बस्तीमा जान्छे भनेर, तर मेरो मनमा त्यस्तो विचार कहिले आएन। म सधैँ यो कालेको अनुहार हेरेर बसिरहेँ। म छु नि आमा, साँच्ची आमा, बाबा विदेश पैसा कमाउनु नगरिकन किन नेपाली सेनामा भर्ती हुनुभएको हो? बाबाले सधैँ भन्नु भन्नुहुन्थ्यो, जुन देशको माटोमा म जन्म हुर्किएँ त्यही देशको माटोको लागि केही गर्न चाहन्छु भनेर। ल आमा त सिरियस पो हुनुभयो त। साँच्ची छ नि आमा, मेरो रिजल्ट आउँदैछ नि अब त। हजुर, मेरो छोरा राम्रो गर्छ नि, राम्रो गर्छ है। दर्शन गरे गर, दर्शन दर्शन, लुगा सिएर ल्यायो त? ल्याएँ बराजु। त्यहीँ राख। अनि कति पैसा भयो अरे त्यसको? त्यही 150 जति भयो। ए साँच्ची, छोरोले कति पढ्यो अरे? त्यही साइनस लिएर 12 पास गरेको छ। डाक्टर बन्छु भन्छ, अब यो लुगा सिलाएर कसरी डाक्टर बनाउने त्यसलाई? मैले उस बेलामा तिम्रो जहानलाई विदेश जा भनेर भनेको, पुरै टेरेन। बेकारमा त्यो सेनामा भर्ती भएर अकालमै जान फाल्यो त्यसले। के गर्नु बराजु, सबैको आफआफ्नो भाग्य हो। डाक्टर बन्नु सानो कुरो होइन विशाल, त्यसमा मेहनतसँगै पैसाको पनि कुरा हुन्छ। सर, के म डाक्टर बन्न सम्भव छैन र? होइन होइन, मैले त्यसो भन्न खोजेको होइन। सीमित कोटामा हजारौँले फर्म भर्ने भएको कारणले तिम्रो नाम निस्किँदैन कि भन्ने मात्र कुरो हो मेरो। तिमी डाक्टर बाहेक अरू विषय पनि त पढ्न सक्छौ। तिम्रो उज्जवल भविष्यको कामना गर्छु म। धन्यवाद सर। ल आमा, राम्रोसँग बस्नु ल, म पुग्ने बित्तिकै फोन गर्छु हजुरलाई। ल ल, नआत्तिकन राम्रोसँग परीक्षाको तयारी गरेर परीक्षा दिनु, सबै ठिक हुन्छ ल। हुन्छ, आशीर्वाद दिनु। ल भगवान् भयोस्। ल गएँ ल आमा। ल ल आमा, गएँ ल। ल ल बाबु, पुगेपछि खबर गर ल। Thank you.
हेलो छोरा। हेलो आमा, सन्चै हुनुहुन्छ? ठिक छ बाबु, तँलाई कस्तो छ नि? यहाँ मलाई नि ठिकै छ। सुन्नुहोस् न आमा। भन्न बाबु। छात्रवृत्तिमा मेरो नामै निस्केन। डक्टर पढ्न त 40-45 लाख लाग्ने रहेछ, सुरुमा भर्ना गर्नै 15-20 लाख लाग्ने रहेछ। सकिँदैन होइन आमा? चिन्ता नगर्न बाबु, म छँदैछु नि। कतै केही उपाय लगाउँला, खोजौँला। म बुझ्न आथेँ कि आमा, त्यही भएर। हुन्छ आमा, म रुममा गएर फोन गरौँला है। हुन्छ बाबु, आफ्नो ख्याल गरेस्, समयमा पकाएर खाएस है। हस्। कति पैसा चाहियो अरे? 15-20 लाख? त्यत्रो पैसा त मसँग छैन ठुली। यसो सहरतिर भन्सुन गरेर हुन्थ्यो कि बराजु। कहाँ बाबै, यस्तो मन्दीमा कसैसँग पैसा छैन, फेरि 2-4 हजार पनि त होइन। छैन है बराजु? छैन छैन। हुन्छ त, गाउँमा यसो कसैले दिन्छन् कि, म बुझ्छु नि। अहिलेलाई जान्छु बराजु। जाऊ त जाऊ। घरबारको ठेगान नभएका मान्छेलाई 15-20 लाख पैसो। हेर यसको कोहीलाई, मैले पहिला विदेश जा भन्दा मानेन। मैले छोरो पढाउनु पऱ्यो भनेर पैसा माग्न आउँदै थिएँ मसित। त्यही त दाइ, यिनको जिन्दगी पनि च्यातेको कपडा सिलाएरै जाने भयो। ला छोटे यस्ताको कुरा खेल ल, यी पाँचले अब खाइदिने त होला नि होइन। हेलो आमा। बाबु सन्चै हुनुहुन्छ? आराम छ बाबु। हेर्न, पैसाको जो त गर्न सकिएला जस्तो लागेन। ठिकै छ नि त आमा, त्यो विषय पढ्न नसके नि म आफ्नै विषय पढौँला। त किन हातेको यो घर खेत बेचौँला, वस्तु भाउ बेचौँला, तँलाई पढाउँला नि? आमा हजुरले नै भन्नुभएको होइन र, त्यो सम्पत्ति त बाबा नेपाली सेनामा हुँदाखेरि कमाएको भनेर। त्यो त हो नि बाबु, तर तँलाई पनि त पढाउनु छ नि। नआत्तिनुहोस् न आमा, विचार गरौँ नि। खै के गर्ने गर्ने अब। ल बाबु अहिले राखेँ ल।
एउटै भए छोरालाई नै पढाउन नसकिनु भयो। विशाल, ए विशाल, सर नमस्कार। नमस्कार, ला बस सर। हजुर यहाँ कसरी? म त बुवा बिरामी भएर कुर्नलाई बसेको छु, तर तिमीलाई यो रूपमा देख्दा म आश्चर्यमा परिरहेको छु। सर जब म आइएमको रिजल्ट हेरेर फर्काँदै थिएँ, म महानगर यातायात चढेर कोठामा फर्कदै थिएँ। मेरो सिटमा बस्ने अर्को मान्छे नेपाली सेनाको अवकाश प्राप्त हुनुहुँदो रहेछ। उहाँ आफ्नो छोरीलाई भेट्न गाउँदेखि आउनुभएको रहेछ, जो नेपाली सेनाको नर्सिङ महाविद्यालयमा बिएससी नर्सिङ पढ्दै रहेछन्। जब कुरा हुँदै गयो तब सबै कुरा बताउनु भयो र त्यहाँ गएर बुझ्न लगाउनु भयो। यति सुनेपछि म नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थान भण्डार खाल पुगेँ। सर म सामान्य परिवारको मान्छे, बुबा सिपाही हुँदाखेरि नै वीरगति प्राप्त गर्नुभयो। मलाई डक्टर पढ्ने ठुलो इच्छा छ, तर हाम्रो आर्थिक स्थिति एकदम कमजोर छ, के गरौँ होला। भाइ तिमीहरू जस्तै वीरगति सन्ततिको लागि कोटा छ जसमा पढ्न पैसा लाग्दैन। सर सुनेको छु ठुला मान्छेको पहुँच चल्छ अरे। त्यस्तो होइन भाइ, राष्ट्रका लागि सबै समान, बस कोटामा पढ्नु पर्छ। हुन्छ सर, बरु कागज पत्र के चाहिएला? के चाहिन्छ यहाँ लेखिदिएको छु, पछि कागज पत्र सहित सम्पर्क गर्नु होला है। हजुर सर, हस् धन्यवाद। यसरी आज एउटा वीरगति प्राप्त सिपाहीको छोरो डाक्टर पढ्ने अवसर पाएको छ। सायद उहाँलाई बाटामा नभेटिदिएको भए यो अवसर पनि पाउने थिएन सर मैले। हामीले सुनेका थियौँ सेनामा ठुलालाई मात्रै राम्रो हुन्छ भनेर, तर सबैलाई समान अवसर रहेछ त। बाहिर हल्लाको पछाडि लागेर भएन नि, सम्बन्धित ठाउँमा गएर वास्तविकता बुझ्नु पऱ्यो नि सर। हुन्छ सर, मेरो क्लासमा प्र्याक्टिकल पनि छ, भरे भोलि भेट्न आउँला, जान्छु है सर। हस् त, नमस्ते। यसरी आज म एउटा सिपाहीको छोरो डक्टर बन्दैछु।